पाकिसकेँ मासु बन्दै छ हेलो आहा म भन्ने कमेन्टको लागि यस्तो आहा खौदा ल यही हाम्रो लास्ट अब हाम्रो हाय आइ बाइ सरी सरी कस्तो हानेको थियो यार जस्तो भइरहेको छ तेल हाल्दा जे पनि चिल्लो हुन्छ जे पनि बाँदर चढ्यो यो जापानिज पिज हो तर कान चाहिँ हुन्छ नि हस्की कस्तो छ क्या ल कि कान हेर न कस्तो ठाडो बनाउँछ क्या हाई इट्स मी अन्ड्रे रोसो एन्ड आइ एम सो अनर्ड टु अनाउन्स माई पार्टनरसिप विथ मोस्टबेट सो अल राइट गाइज भिडियो सुरु हुनुभन्दा अगाडि तपाईँहरूलाई एउटा एपकै बारेमा भन्छु मोस्टबेट जहाँ चाहिँ तपाईँले घरमै बसेपछि सजिलोसँगले पैसा कमाउन सक्नुहुन्छ यदि तपाईँले मेरो प्रोमो कोड लाक्पा युज गर्नुभयो भने चाहिँ तपाईँले फर्स्ट डिपोजिटमा 150% बोनस पाउन सक्नुहुन्छ लगभग त्यो भएर चाहिँ लगभग 35,000 हो नेपाली र यसमा चाहिँ तपाईँको 24 आवर सर्भिस एभाइलेबल छ डिपोजिटको लागि विथड्रको लागि चाहिँ र तपाईँहरूले डिपोजिट र विथड्र चाहिँ तपाईँले ई सेवा अथवा खल्तीबाट सजिलैसँगले गर्न सक्नुहुन्छ है त सो त्यही हो गाइज प्ले एन्ड अर्न लट्स अफ मनी सो गाइज आइपिएल इज नियर सपोर्ट युर फेभरेट टिम गाइज बाइक निकाल्यो बाहिर सो सबैजनालाई वेलकम ब्याक टु माई च्यानल होप सबैजना सन्चै हुन्छ होला म पनि सन्चै छु है अनि अहिले चाहिँ किन डट यसरी निकालेको भन्दा हामी चाहिँ यस्तो सानो माथि अफ रोड हामी जान लागिरहेको छौँ किनभने यस्तो छैन न आज पनि वेदर 3-4 दिन जति भइसक्यो वेदर यस्तो फक्ड अप भइरहेको छ है किनभने हुन्छ नि पानी परेछ अनि फेरि अफ रोड जानलाई फेरि पानी परेको बेला अलिकति मजा आउँदैन क्या किनभने कन्टेन्टहरू सुट गर्नु पाउँदैन त्यो कारणले चाहिँ हामी अफ रोडको लागि प्लान एक दुई दिन ढिलो सरिरहेछ है सो अनि आज चाहिँ बाइक निकालेर यसो माथि डाँडातिर जान लगाएको रोशनी छ या गाडी निकालेर जानलाई चाहिँ गाडी चाहिँ हाम्रो यस्तो फोहोर छ नि त अनि गाडी चाहिँ धुलाइदिनु लगाएको सब हेलो के भएर छ अरे बिरामी मान्छे पेट फुलेर मर लगाइसक्यो भन्दै थियो हिजो चटपट यति खाँदै नि त त्यो कारणले पेट दिएको अस्ति हिजो भनेको गुलियो रसवाली एउटा खाते त्यसले नै यत्रो असर सो त्यही अब उसको हुन्छ नि हल्का चेकअप पनि गर्न लानुपर्छ अनि कुकुरलाई उसको के अरे जुगाको औषधि पनि खाइदिनुपर्छ कि मेरो हेलमेट चाहिँ गाडीमै छ अस्तिदेखि है टक्कै आएछ यस्तो फोहोर भइसक्यो गाडीहरू पनि सबै सामानहरू यस्तो फोहोर छ भित्र है त्यो कारणले गर्दा सामान त यो एउटा यो पन्जा छ है त्यो जहिले चाहिँ हामीले गाडी याद धुनमा छोडिदिइरहेको छ है टक्क पारामा किनभने यहाँ चाहिँ बबाल पारामा धोइदिन्छ के अनि फोहोर पनि भइरहेको थियो अनि आज बाइक निकालेको हेर्नु न जस्ट लुक एट दिस ब्युटी आहा जति हेऱ्यो त्यति हुन्छ नि बबाल लाग्छ क्या आफ्नो बाइक त सो त्यही यो गाइस गाडी चाहिँ यहाँ छ है यहाँ चाहिँ ओ उचालेर धोइदिन्छ क्या बस ओए पछाडि त बस्ने उनी छैन त टेक्ने ठाउँ नै छैन यार बिस्तारै बिस्तारै ल त्यहाँ मेरो खुट्टा राख्ने ठाउँ टेक त मेरो खुट्टा राख्ने ठाउँ टेक न केही हुँदैन ल सो गाइस मेरो बाइकमा चाहिँ खुट्टा टेक्ने ठाउँ नै छैन क्या किनभने रेसको लागि मैले निकालेको थिएँ म चाहिँ यस्तो जानुपर्ने हुन्छ है अब यहाँ गाडी पनि छोडियो अब चाहिँ रोशनीको चेकअपको लागि जानुपर्छ किनभने उसलाई पेट दुख्यो कि पेट दुख्यो भन्दै थियो क्या अनि केही खान पनि सकेको छैन हिजोदेखि भोकै छ यो मान्छे केही खाएको छैन यस्तो रिस उठ्दैछ है यसले पनि छेरेछ छेरपाटी लागेछ है जुगाको औषध दिनुपर्छ है चेकअप गरौँ त्यही भनेको दही दिए दही मही दिए मही जे पनि खान्छ है ल क्युट बाई पानी पऱ्यो पानी पऱ्यो राइड जाने भनेको पानी पऱ्यो गाह्रो छ के भएको वेदर आजकल उताबाट पानी परेर आउँदैछ हेर न बाङ्गो पानी परेर छ क्या कत्रो थोपा क्या आम्मा गाह्रो सो गाइस बाइक चाहिँ त्यहाँ टक्क पारामा बसिरहेको छ मेरो बाइक झोलमा हो कसरी
राइट गाइस आज हामी टक्क पारम निस्किसक्यौ निशान सुजित भाई म रोशनी अनि दिके बहिनी छ है उत्सव पनि आउँदै छ अहिले चाहिँ हामी कता जान लाग्यो भन्दा हाम्रो जक्सन छ क्या टक्क पारामा उया यो सेतो सेतो देखिरहनु भएको छ नि त्यो चाहिँ हाम्रो जक्सन हो क्या बाइकहरू उडाउने प्लस जङ्गल टाइपको त्यहाँ चाहिँ हामी आज बार्बिक्यू पनि गर्ने भन्दैछ है टक्क पारामा एउटा होल चिकनै लगेर बार्बिक्यू गर्ने भन्दैछ अघि तल मासु पसल चाहिँ बन्द रहेछ क्या हामीले किन्ने ठाउँमा त्यो कारणले गर्दा अब मासु पसल जता छ अहिले त्यता रोक्ने अनि त्यहाँबाट चाहिँ टक्क पारामा चिकनहरू किनेर बबल पारामा लग्ने अनि मेरो इन्टिग्रेट सामानहरू चाहिँ उयो भाइहरूले बोकिरहेछ है चाहिँ उयो तलबाट मासु पसल खोज्छौँ फर्स्टमा मासु बिना त मजा आउँदैन नि त होइन त्यहाँ थोरै कुदाउने पनि प्लस मासु पनि बबल पारामा पोलेर खाऊँ न हामी भनेर चाहिँ एउटा होल चिकन किनेर लानुपर्छ टक्क पारामा चेकिङ पर्छ अरे फेरि यो रुटमा त ट्याक्कै यस्तो प्लस पोइन्ट छ चेकिङ पर्छ क्या अब कहाँ किन्यो होला चिकन हुन्छ अन्त पुग्छ पुग्छ सोगाइज अहिले चाहिँ चिकन लिइसक्यो टक्क पारौँ यहाँ दुइटा होल चिकन छ है केटाहरू सबजना यहाँ बाइक साइक राखि पारो बसिरहेको छ उत्सव पनि आइसकेको छ ओइ इक्जाम कस्तो भयो यता हेर त के अरे यो के थाहा छ चिकन सधैँ यो उत्सव पनि गाडीमा आइसक्यो त्यस गाडी ल्यायो भने चाहिँ सामानहरू राख्न सजिलो हुन्छ क्या सुवालहरू गाई सुज भाइ उत्सवको गाडीमा बसिसक्यो अब निशानामा सोल्लो टक्क पारामा अब हामी आइपुग्नु लागिसक्यो उयो मात्र हो है धेरै टाढो छैन उठेर चलाउने यो त पानी पनि पर लागिसक्यो अरे फेरि क्या अहिलेसम्म फेरि घाम लागेको थियो पानी पऱ्यो वेदर आजकल के भएको भएको अरे यस्तो रिस उठ्दो खालको वेदर क्या अब टाको काहीँ प्लान गरौँ भने नि प्लान गर्नेसम्म पानी पर्दैन प्लान गरिसकेपछि फेरि ल्याम्पमै पानी परिदिन्छ यार अनि त्यो काहीँ जान पनि झ्याउ लाग्ने क्या त्यो त्यही भएर हामी त अब पानी पऱ्यो नि परोस् मतलब भएन भनेर निस्किदिएको हो क्या भाल छैन पानी पऱ्यो नि ल बाटो त बन्द छ त यस्तो छ पानी लोद परिसक्यो हेर्च सिम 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 पानी छिटाइसक्यो भनेको छ यस्तो झ्याउ लाग्दो हुन्छ यार झन् यत्रो ठुल्ठुलो 2 केजीको मासु लिएर आएको छु है किनभने अब हामी अघि कतिजना भएको थियो 5 जना भएको थियो अहिले हामी 6 जना थप्यो सु के अरे उत्सवसँग त्यो कारणले गर्दा चिकन पुग्दैन भनेर फेरि 100 थपेको छु अब यहाँबाट चाहिँ ट्राफिक पनि चेकिङ पर्दैन आनन्दले जान पाइन्छ यो ठाउँ चाहिँ किन बबाल हो भन्दा है हाम्रो केटाहरूले आफ्नै सानो खालको ट्र्याक जस्तो टाइपको बनाएको छ कि उडाउनलाई गुडाउनलाई कर्नरहरू हान्नलाई त्यो पनि तपाईँहरूलाई एकछिनमा देखाइहाल्छु जस्तो चाहिँ हाम्रै केटाहरूले बनायो कि योभन्दा अगाडिको रोशनीको भिडियोमा हेर्नुभएको थियो होला जस केटाहरूले आफ्नो प्यासनको लागि त्यति चाहिँ खटेर गराएको छ क्या जस साथीहरूले गर्दा हामीले नि अलिकति कुदाउन पाएको छ थ्याङ्क यू सो मच हाम्रो रिजन साथीहरू अनि उसको टिमले चाहिँ बनाएको हो जस बनाएको हल्का फुल्का त्यही थियो हल्का साथीहरू ल्यायो थप्यो माटो अनि त्यसपछि ट्र्याक टाइपको कर्नरहरू बनायो अहिले एकछिनमा देखाइहाल्छु है नभए पानीले सबै बगाएछ भने चाहिँ छैन होला नभए छ त्यही किनभने पानी पर्या परे छ नि त 3-4 दिनदेखि मलाई मनमा नै प्लान क्यान्सल होला जस्तो लाग्दैछ किनभने गड्याङ गुडुङ गरेर छ अनि हामी आगोहरू सबै बाहिर बोल्नुपर्छ नि त त्यो कारणले गर्दा अब पानीले लास्टै राखेको हुन्छ कि जस्तो लागिरहेछ है जस्तै पनि एकचोटि जाउँ न कति मिनटसम्म पानी पर्छ त्यहाँ बस्छौँ अनि फर्किऊँ ल
ए तल तल यस्तो बबा ठाउँ छ क्या हेर्नु नि डट हुन्छ नि कुदाउनलाई त अरूलाई चाहिँ मजा आउँदैन हामी डट कुदाउनेहरूलाई यस्तो बबा मजा आउँछ टक्क पारामा ह्याम ल्याम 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 झर्ने यसरी ठक्क यहाँ माटो थियो यस्तो गर्ने स्वाट एक कर्नर हान्ने क्या पानीले सब बगाएछ यो आम्मा लास्ट डर लाग्छ त्यो त ओए डर लाग्दछ झन् यहाँ कस्तो उडाउनु मजा आउँछ कोही पनि आएको छैन रहेछ है केटाहरू चाहिँ रुस्नेहरू पनि आउँदैछ यस्तो गर्ने स्वाट अहिले चाहिँ हामी ठाउँमा आइसक्यौँ है हामीले यत्रो निशान र मैले यत्रो काठ खोजेको हो कि होइन यत्रो काठ खोजिसक्यो अब टक्क पारामा अब हामीले चाहिँ ठिक्क किन आएको नि भन्दा रुखको मुनि चाहिँ पानीहरू पर्दैन पानी पर्न स्टार्ट भइसक्यो त्यो कारणले गर्दा हेलो आजको हाम्रो सेफ माछाहरू सब किनिसक्यो सेफ चाहिँ रोस्नी अनि हाम्रो ओ पुन्टे हेर्न यसलाई आज सुईहरू लगाइदिएको यस्तो एक्टिभ भएर बसिरहेको छ हेलो एक्टिभ यसलाई टोपी सोपी लगाइदिनुपर्छ टोपी सोपी पनि सक्छ ओए ओए यसलाई झन् पछाडिबाट देखेन पछाडि जाऊ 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 पछाडिबाट चाहिँ कस्तो कमेन्ट देख्छ क्या ऊ लकी आऊ ओ यता आऊ लकी मान्छे हिँड्ने यसरी हिँड्छ त यार यो त त्यही भनेको हेर न लकी बाइक गरेर त्यहाँ छ है अब चाहिँ निशान र मैले ढुङ्गा बोकेर ल्याउनु पर्ने ल निशान ल ट्राई ल कसम सक्छ ल ओए ल एकचोटि ल ट्राई ल ल ल खै म ट्राई गर्छु ल म त यो बोक्ने होला भनेको ल यो हो बोकेर हेर्न देख्ने मात्रै त्यो सानो सानो होइन ठुलै छ त्यो त ल बोक त भने होइन त मैले के लिन जानला ए ल ल ए दिदी हो र लकी है त्यो नि सक्दिनस् ल ल हेरौँला ओएमा बाबु बलि त्यसरी त भोलि बिहानसम्म आयो त हो नि भाइ पानी पर्न थाल्यो क्या पानी ओपर पर्न थाल्यो हामी त्यहाँ आगो बाल्ने हो होइन सबैको बोकेर ल्या न ल ल ल छेउछाउमा त बस्ने हुन्न हट्नु है हट्नु जाऊ एउटा ढुङ्गा बोकी हेर्नु त एकचोटि उचाल्न त उचाल्नु हिँड्छ लानु पऱ्यो नि त अहिले ठाउँसम्म ओए बलले चाहिँ होइन मैले चाहिँ लुगा फोर हुन्छ भने त्यसलाई बोकेँ हो क्या अघि त्यसरी बोक्न सक्दैन लुगा फोर हुन्छ पानी पनि पऱ्यो ल भइरहेछ ल सुत्यही हो काम यहाँ हुँदैछ उत्सव र सुजित भाइ चाहिँ काम ठगी गरेर गाडीमा बिस्तारै आइरहेछ है पाक्यो थाक्यो अरे एउटा ढुङ्गा बोकेको लुगा फोर हुन्छ भनेर चाहिँ मैले यस्तो बोकेँ हो कि पानीको साउन्ड हेर्नु न पानीको साउन्ड सुन्नु न एकछिन ल पानीको साउन्ड ओइ हिरो के छ हिरो ए हिरो यो जापानिज स्पिच हो तर कान चाहिँ हुन्छ नि हस्की कस्तो छ क्या लकी कान हेर न कस्तो ठाडो बनाउँछ क्या अर्को जापानिज स्पिचको त यस्तो हुन्छ ल त सुत्छ नि यस्तरी लकी भरे भने यस्तो ठाडो हुन्छ हाम्रो आगो बलिसक्यो टक्क पारामा या निशान छ या छ उत्सव उत्सव वाट्सअप अलरेडी आज किसान कस्तो भयो आज खोइ कस्तो भयो कस्तो भयो 100 कति मासु गर्यो सबै गर्यो हो 90% गरेर आयो भन्छ होइन सबै गऱ्यो ल यो टक्क पारामा मेरो बाइक आइसक्यो है ऊ त्यहाँ छ अर्को बाइक अनि अर्को बाइक ऊ त्यहाँ पर छ ऊ त्यहाँ छ सो गाइस त्यही हो अब हाम्रो चाहिँ के चाहिँ छ भने यहाँ त्रिपाल चाहिएर छ रनक दाइ आउँदै हुनुहुन्छ अरे है स्पिकर र त्रिपाल चाहिएर छ अब किनभने ठक्क यहाँ यस्तो बगल पारामा छ तर अझै यहाँ त्रिपाल भएको भए चाहिँ हामीले आज मासु जसरी पनि सक्सेसफुल गरेरै छाड्नुपर्छ किनभने हामीले यत्रो मासु अब भोलि पकाउनु वेस्ट हुन्छ त्यो कारणले गर्दा आहा अब चिकन प्लात त झरिरहेको क्या उचप उचप च्यात्यो च्यात्यो
बबाल बबाल छु म यस्तो फेरि पड्काउनेमा त कत्रो हड्डी भाँचिदियो त्यहाँ लकी सो गाई चिकन चाहिँ यसलाई त मैले त आज त मासु कसरी हालिदिनु स्पिकर भन न म गरे होइन त मेरो भ्लगमा त हो म गरेको हामीले तेल चाहिँ ल्याउनु बिर्सेर छ तेल चाहिँ सुसधरी गरेर ल्याइसक्यो अब मासुमा सामान हाल्नुपर्ने सामान सबै हालिसक्यो अघि त्यो सबै किनिसकेको थियो हामीले अब टक्क पारामा तेल हालेपछि त स्वादै छुट्टै हुन्छ आगो पनि यत्रो बलिसक्यो मजाले हुन्छ तेल हालेपछि त तेल हाल्दा जे पनि मिठो हुन्छ नि तेल हाल्यो भने चिल्लो हुन्छ जे पनि त्यत्रो तेल लगाएको छ अब त ल्याम्मा हाल्दैन हाल्दैन आहा यो त नमिसो यताको त यताको चाहिँ मिसो मसाला घोल्नु पर्ने हुन्छ हामीले फर्स्टमा पहिला मोलो पहिला मोलो हो त्यो सामानहरू सबै यहाँभित्र हाल्नुपर्ने हुन्छ हामीले यसको त हाल्नै मिल्दैन रहेछ त नि ए यता चाकबाट चाकबाट हाल्यो मुखले चाक भन्छ चाकलाई मुख भन्छ चाकबाट तोप लुगाउँदा नि अन्त ए के अरे गन क्या गन हेलो हेलो सो गाइज है बवाल बारेमा मासु बन्दैछ हेलो म त यो त लेजेन्डरी थम्नेल हुन्छ त्यो ल म एकचोटि गरिदिन्छु ल कस्तो यार यता यति भयो ल ल ल ल ल म काफी गरिदिन्छु अनि हाम्रो फर्स्ट सानो चिकन चाहिँ टक्क बाह्रमा यहाँभित्र छिरिसक्यो सिल्भर पोइलसँगै है टक्क बबाल छ अनि हाम्रो ठुलो चाहिँ यहाँ छ अब दाइ आउँदै हुनुहुन्छ नि दाइले चाहिँ काठहरू लिएर आउँछ अनि काठमा तल आगो बालेर माथि दाउरा तल राखेर काठ बालेर स्वाट्ट छिराएर स्वयं घुमाउनुपर्छ यो ठुलो चिकनलाई चाहिँ यस्तो छ सट्टी पारामा आहा वा बबाल बल्दैछ यार पानी पनि पर्दैछ है टक्क पारामा टक्क डट बाइक यहाँ छ हाम्रो भाइ क्या यस्तो बबाल भाइ भन्दा छ उच्च कस्तो खालको भाइ रे लाइफ टाइम लाइफ टाइम मेमोरीवाला भाइ छ किनभने डट बाइक ह्याएको छ टक्क पारामा हाम्रो टक्क हुन्छ नि टक्क पारामा ग्रिनेरी बाइक ह्याएको छ डट बाइक हाम्रो टक्क केटाहरूसँग टक्क आगो बोल्दै चिकन एउटा भाइब्स नै डिफ्रेन्ट हो क्या त्यो कारणले गर्दा इन्जोइङ आवर लाइफ बबाल पारा छु त्यही हो गाइज जे छ रमाइलो अहिले गर्ने हो क्या हल्का फुल्का अब एकछिन भेटौँ ल अब यो ठुलो चिकन हाल्दो रहेछ अह मैले लम मेरिनेट गरेको रहेछ अह हाम्रो फर्स्ट चिकन हेर्दैछु कस्तो भइरहेछ भनेर पाक्यो खोल्ला त खाइहाल्ने भने होला छैन छैन जस्ट असम यार म्यान बसेको धुवाले सबै यहाँसम्म आयो क्या पाके छ यहाँ यहाँ हाम्रो फर्स्ट चिकन पाक्दैछ ल चेक गर त कसो छ मजा आएको त्यही धुराउँछ रनपति के हो सिल्भर फ्रेममा टेस्ट मिठो हुने क्या वाउ टाइपसर चटपटी हामीले त अचार पनि ल्याएको छ बनाएर प्राइस पानीले गर्नु गरिसक्यो या यार बिजोक बनाइसक्यो दाइ आउँदै हुनुहुन्छ अरे त्रिपाल लिएर त्रिपाल चाहिँ टक्कै यहाँबाट यहाँ ताङ्नु पर्थ्यो त्यसपछि होइन
Sorry. So guys, just to be joke boy, I mean, you know, I'm like, hey, I'm like, pal, are you going to go to the pal? I'm like, I'm like, I'm like, अलि सानो पानी पर्छ भने एक्सपेक्ट गरे पर्कि भन्दा ठुलो बनाएके आउ हाम्रो डाइरेक्ट या पार्टी बडाको मान्छे त्यस्तो भयो सबको बिजोक भएर पानीले छ ल गाइस पानी पनि ठुल ठुलो परिसक्यो टक्क बारेमा हेर्नु नि यहाँ बसेको पानीले Yes. Aha, wings. Aha. Tak lak bela din na. Get back! Meet on the attack, man. Meet my side, oh! Saga, dear. खै देउ त मासुको टिटी देउ दामी भएको दामी भएको देउ चाडो खाऊ चाडो आहा खाऊ त ल यही हाम्रो लास्ट अब हाम्रो सिंगल चिकन चाहिँ अझै या छ उछप देउ त खोलेर यो उछप यो खोल त खोल न अझै अझै खोल त यत्रो यत्रो चिकन बाकी छ अझै है पानीले सब बिजोक बन्यो अब हामी जान लाग्यो हामी एउटा चाहिँ पकाएर खाइसके थियो अघि यत्रो यहाँ काट्दैछ अब यति जडोसँगले खान्छ अहिले त हेर त चिकन भएपछि न पानी भिजाएछ न के भएको छ अघि त्रिपाल काण्ड फोर न फोर पारिदिरा भिडियोको नाम त्रिपाल काण्ड ओ यो त के हो यार यो खासमा एक नै तर मिठो मिठो पागल हुन्छ मासु कसले मैले सबैले समाउ न समाउ पाकिसक्यो त्यसमा हालेर बनाएको मैले त निसानको दाकेट लगाएर जाडो भएर Lordy, like a hotter, hotter. Johnny, back, Lordy, like a bunny little piece of one air. Jarasana, you shall go to the Shadunza. That piece of one air. Well, it's not so hard to go to the Lordy. So, guys, I'm just going to say, I'm going to say, पानीले बिजोक बनायो
निस्किँदाखेरि लडिरह क्या उफ धुलो धुलो हेर काम छैन रनमा त्योहरूको हाम्रो ग्रुपहरू चाहिँ उता हाम्रो ग्रुपहरू सबजना आइसक्यो सबजना फोरहरू टिपेर चिकन चाहिँ एउटा पकायो एउटा पकाएन बिस्तारै आऊ है केटा आऊ पानीले त बिजोग बनायो यार जहिले पानीले प्लान चपट बनाइन्छ यार दाई बनाउनु भएको थियो त्रिपाल लिएर तर त्रिपाल चाहिँ धेरै ठुलो भएको कारणले गर्दा काहीँ बान्नै मिलेन अनि बिजोग भयो अनि हामी जम्प भनेर निस्केको एउटा चाहिँ चिकन पकाउनु भ्यायो सानो चाहिँ तर ठुलो चाहिँ पकाउनु भएन अब त्यसलाई के गर्ने हो बन्दोबस्त गर्नुपर्छ अब फेरि भोलिसम्म त फ्रिजमा राखेन भने बिग्रिन्छ यार त्यो पनि जम जम त्यट कस्तो दिनमा आएछ झन् यार केटाहरू सबजना बसेर क्या रमाइलो भाइब्स भइरहेको थियो जङ्गलको बिचमा डड बाइक होइन यसो राइड गएर चिकन पोल्दै खाएको वाउ यार त्योवाला भाइब्स नै हुन्छ नि धेरै कमले लिन बसेर धेरै कम टाइम लिन बसेको त्यो कारणले गर्दा आज पनि प्लान चपट गरिदिइहाल्यो यार चिकन त क्या मिठो भएको थियो खाँदाखेरि है सो अब हामी फेरि तल टावरै फर्किँदैछौँ भिजोक बनाइहाल्यो क्या तर टावर चाहिँ अलिक धेरै टाढो छैन लगभग 4-5 मिनट मात्र हो ओ कस्तो ब्रेक हान्दै लग्छ केटाहरू स्लाइड हेर्नु स्लाइड ओ कस्तो भिज्दै गएको होला र यिनीहरू त सर जुत्ता त मेरो भिज्छ नेपर क्यामेरा चाहिँ सब भिजिसक्यो होला